सब्स्क्राइब गर्नुहोस् टेक क्विक नेपाललाई। बेल आइकन दबाउनुहोस् नयाँ नयाँ भिडियोको जानकारी पाउनको लागि। नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टेक क्विक नेपालमा। आजको भिडियोमा म हजुरलाई यस्तो एप्लिकेसनको बारेमा बताउने छु जस एप्लिकेसनको मद्दतबाट हजुरहरूले विथआउट नम्बर कसै अननोन पर्सनलाई कल गर्न सक्नुहुन्छ। त्यो पर्सनमा केटी पनि पर्छ साथीहरु, केटाहरु पनि पर्छ। अब रमाइलोको लागि हजुरहरु पनि यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ। यो एप्लिकेसनको बारेमा आज युज गर्ने प्रोसेसरहरु सबै म बताउने छु। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला। भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु होला। केही कुरा बुझ्नु भएको छैन भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। ल त साथीहरु, आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिले साथीहरु हजुरले एउटा एप्लिकेसनको जरुरत पर्ने हुन्छ जस एप्लिकेसनको लिंक चाहिँ म डिस्क्रिप्सन बक्समा पनि राखिदिने छु अनि हजुरहरु यताबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एप्लिकेसनलाई लाइभ टक भनेर सर्च गरेर यताबाट डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु। अब हेर्नुस् यसको डाउनलोड दर कति छ साथीहरु, अनि यसरी कल हुन्छ साथीहरु, नम्बर चाहिँदैन। अब हेर्नुस् मैले ओपन गर्छु यसलाई। ओपन गर्ने बित्तिकै साथीहरु यस्तो देखाउँछ। यस्तो देखाउने बित्तिकै हजुरहरुले स्टार्ट गर्नु होला। नम्बर चाहिँदैन, कुनै पनि इन्फर्मेसन चाहिँदैन, कल चाहिँ लाग्छ। हेर्नुस् म कल ट्राई गर्दै यसरी लाग्छ साथीहरु। अब यसरी गर्दा गर्दै कुनै बेला चाहिँ केटीको फोन रिसिभ हुन्छ, कुनै बेला चाहिँ केटाहरु हुन्छ। म फेरि पनि ट्राई गर्छु। अहिले साथीहरु केटीले फोन उठाएको छ तर स्क्रिन रेकर्डरले यता देखाइरहेको छैन। यसरी हजुरहरु ट्राई गर्न सक्नुहुन्छ। हेलो, कहाँ से हो, किधर से हो तुम। यस्तै साथीहरु कुनै बेला चाहिँ केटीहरुले पनि फोन उठाउँछन्। अब साथीहरु एकचोटी ट्राई गर्नु होला कस्तो लाग्छ एप्लिकेसन। तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला भिडियो राम्रो छ भनेर। अनि साथीहरुलाई कसै साथीहरुलाई यो भिडियोको जरुरत छ भने भिडियोलाई शेयर गरिदिनु होला। ल त साथीहरु, आजको छोटो र मिठो भिडियो यति नै। भिडियो हेर्दै रहनु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला। ल त साथीहरु, आजको भिडियो यति नै। अबको भेट हाम्रो नयाँ भिडियोमा। हजुरहरुको दिन शुभ रहोस्। जय नेपाल, बाइ बाइ।